हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। मसँग छ आज पल्सर 150। आज हामीले पल्सर 150 को हाफ इन्जिनको काम गर्दैछौँ र हाफ इन्जिनमा के पर्छ र हाफ इन्जिन रिबिल्ड कसरी गरिन्छ हजुरहरूलाई देखाउने छु। त्यही भएर भिडियो लास्टसम्म नै हेर्नु होला। मैले यता देखाउन चाहेँ, मैले यसको हाफ इन्जिन खोलेको छु। यहाँ छ सिलिन्डर र हेड, यो सबै सामान मैले सफा गरेर क्लिन गरेर राखेको छु र यसलाई रिबिल्ड कसरी गर्ने म देखाउने छु। स्टार्टिङमा हामीले यहाँ केमचेन हाल्नेछौँ र केमचेन हाल्नुभन्दा पहिला हामी यहाँ स्प्रकेट हाल्नेछौँ। यो स्प्रकेटमा यस्तो कट हुन्छ, यो कट चाहिँ अगाडिपट्टि हुन्छ। यो कट चाहिँ यो लकमा गएर बस्छ, यसरी यो घुम्दैन। अनि यसको माथिबाट हामीले हाल्नेछौँ केमचेन। केमचेन मसँग छ जेमिन केमचेन। यो केमचेन 98 लिङ्क्सको हुन्छ र यो केमचेनलाई माथि वा तल कताबाट सजिलो हुन्छ तपाईँले हाल्न सक्नुहुन्छ। यो केमचेनको अगाडिपट्टि अर्को स्प्रकेट हुन्छ र यहाँनिर लक हामीले हाल्नुपर्ने हुन्छ। यस्तो सानो लक हुन्छ। लक हालिसकेपछि यसको माथिबाट हामीले यस्तो स्प्रकेट हाल्नुपर्ने हुन्छ, जसमा कि यस्तो रेखा हुन्छ, मार्क। यो चाहिँ हामीले पछि मिलाउनेछौँ। यसको रेखा चाहिँ बडीको रेखासँग सिधा सिधा हुनुपर्छ। यो अहिले हामी हेर्छौँ, यहाँ यो बडीमा जुन सिधा रेखा देखिरहनु भएको छ, यो रेखा र स्प्रकेटको रेखा एकदम सिधा सिधा हुनुपर्छ। यो दुईटा रेखा सिधा सिधा भयो भने यस्तो अवस्थामा पिस्टन चाहिँ टिडिएस अवस्थामा हुन्छ, टपमा हुन्छ। यहाँ पछि हामी हेडको काम गर्नेछौँ। यहाँ छ मसँग दुईटा, एउटा सानो र एउटा ठुलो बल्ब। यो बल्बलाई कसरी हालिन्छ देखाउने छु, सर्टकटमै देखाउने छु। यहाँ सानो वासर हुन्छ, यो पहिला वासर हालौँ, फ्ल्याट वासर। यो वासर हालिसकेपछि यसको माथिबाट हामीले हाल्नेछौँ आलसिल। यसमा थोरै मोबिल युज गरेर अनि यसलाई हाल्नेछौँ र यो दुईटा हुन्छ, दुईतिरै यस्तो आलसिल हुन्छ र यो आलसिल हालिसकेपछि यसको माथिबाट हामी हाल्नेछौँ बल्ब र यसलाई हालिसकेपछि पहिला चेक गर्नु होला। मैले सर्टकटमै देखाउन चाहेँ, यो चेक गरेर अनि हाल्नु होला। अनि यसको माथिबाट हुन्छ दुईटा स्प्रिङ, यो बजाजकोमा दुईटा स्प्रिङ हुन्छ। यो स्प्रिङ हालिसकेपछि यसको माथिबाट हुन्छ यस्तो वासर, जसमा कि दुईटा सानो सानो लक हुन्छ। यो लकलाई यहाँ हालेर तपाईँले यसलाई प्रेस गरेर नि लक गर्न सक्नुहुन्छ बल्बलाई। अब यहाँ लक हालिसकेपछि यसलाई हामीले सक्यौँ भने हातले, नभए अरू टुल्सको मद्दतले यसलाई लक गर्न सकिन्छ यसरी, किनकि डबल स्प्रिङमा अलिकति गाह्रो नै हुन्छ। र यो हेडको काम ओके भइसक्यो। अब रिङ पिस्टन हेरौँ। रिङ पिस्टन सम्बन्धी मेरो छुट्टै भिडियो छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यसलाई भन्छ ओइल रिङ्स र ओइल रिङ्सलाई हामीले यसरी चेक गरेर अनि हाल्नुपर्ने हुन्छ। पहिला हामी हाल्नेछौँ एक्सपेन्डर रिङ। यो चाहिँ एम सेपमा हाल्नेछौँ हामीले र यसलाई भन्छ टप टू रिङ्स र अर्को चाहिँ हुन्छ टप वान रिङ। यो चाहिँ टप वान हो। टप वान चाहिँ सेतो हुन्छ भने टप टू चाहिँ कालो हुन्छ। र कुन रिङ कहाँ बस्छ म देखाउने छु। सबभन्दा पहिला हालौँ यो एक्सपेन्डर रिङ। यो चाहिँ एम सेपमा हाल्नेछौँ हामी। सबैको रिङ्स सेटिङ गर्ने आफ्नो तरिका हुन्छ, म चाहिँ यसरी सेट गर्छु यसलाई। एक्सपेन्डर रिङलाई म म्याग्नेट साइडमा राख्नेछु, भन्नाले लेफ्ट साइडमा। र यसको माथिबाट हाल्नेछौँ हामी यो ओइल रिङ्स। यसरी चेक गरेर हाल्न सकिन्छ। यो माथि गएको छ भने यो चाहिँ यसरी हाल्नु भएन, यो चाहिँ तल जानुपर्छ। यो रिङलाई प्रेस गर्दाखेरि तलतिर यसको झुकाव हुनुपर्छ र यो रिङलाई म एक्सपेन्डर रिङको अलिकति मासतिर छेउमै हाल्दैछु। यो रिङ हालिसकेपछि यसको माथिबाट अर्को रिङ हुन्छ, त्यसलाई नि ओइल रिङ नै भनिन्छ। यो रिङ ओके भइसक्यो। अब यसको सिधा सिधा हामीले हाल्नेछौँ अर्को ओइल रिङ। यो रिङ यहाँ हालेँ। अब यसको सिधा सिधा यहाँ सानो पाल होला, यो पालको छेउमा हाल्नेछौँ हामीले। यो दुईटा ओइल रिङ चाहिँ एक्सपेन्डर रिङको एउटा माथि र अर्को तल हुन्छ र बिचमा एक्सपेन्डर रिङ हुन्छ। यो रिङलाई यहाँ हालौँ।
यो रिङ सरेपछि हामी हाल्नेछौँ टप टु रिङ। टप टु रिङ चाहिँ यहाँ बिचमा हुन्छ। टप टुलाई हालौँ। यो कहाँ हालेँ यसको लागि डिटेल भिडियो हेर्न सक्नुहुन्छ। रिङ पिस्टन सम्बन्धी मेरो छुट्टै भिडियो छ। टप टु रिङलाई हामी यहाँ कार्बोरेटर साइडमा हाल्नेछौँ। यो एरो जस्तो देखेको चाहिँ एक्जस्ट हो र यो चाहिँ कार्बोरेटर साइड हो। यो टप टु रिङलाई म यहाँ कार्बोरेटर साइडमा हाल्दैछु। यहाँनिर हाल्न सक्नुहुन्छ। यसलाई बिस्तारै हाल्नु होला किनकि यसमा धेरै टेम्पर हुन्छ। र टप टु मैले यहाँ हालिसकेँ र टप टुको अपोजिटमा हाल्नेछौँ हामी टप अन रिङ भन्नाले एक्जस्ट साइडमा हाल्नेछौँ हामी यसलाई। यो एरो जस्तो देखिएको एक्जस्ट साइड हो। यहाँ चाहिँ हामी टप अन हाल्दैछौँ। र सबै रिङ्सहरू मैले यहाँ सेट गरिसकेँ। अब यो एक साइडमा हामी यहाँ हाल्नेछौँ लक। यस्तो लक हुन्छ। कुनै एक साइडमा हालिराख्नुपर्छ हामीले। मैले यहाँ एउटा लक हालेँ र यसको अपोजिटमा हामीले यस्तो गजल पिन हालिराख्नेछौँ। हाल्नलाई सजिलो हुन्छ पछि। अब यो रिङ पिस्टनको एसेम्ब्लीलाई हामी कनेक्टिङमा जोड्नेछौँ। यहाँनिर कनेक्टिङ रडमा र उताबाट हामीले प्रेस गर्नेछौँ यो गजल पिन। गजल पिन यहाँ लक हुनुपर्छ। गजल पिन हालिसकेपछि अर्को साइडमा हामी हाल्नेछौँ यहाँनिर लक। यो लक मैले यहाँ हालिसकेँ। दुई साइडमै लक हुन्छ र बिचमा गजल पिन हुन्छ। अब यसको माथिबाट हामी हाल्दैछौँ सिलिन्डर। यो सिलिन्डर बिस्तारै हाल्नु होला किनकि रिङ्सहरू खपिन सक्छ। एउटा रिङ अर्को रिङमाथि चढेर बस्न सक्छ। त्यसैले यसलाई विचार गरेर दुई साइडमै हल्लाउँदै यसलाई बिस्तारै पुस गर्नुपर्छ र यसलाई बिस्तारै पुस गर्दैछु। यो रिङ पिस्टनभित्र गइसक्यो सिलिन्डरभित्र। अब यसलाई बिस्तारै तलतिर प्रेस गर्छु। यो यहाँ आफै बस्नेछ यहाँ मजाले यसरी। सिलिन्डर हालिसकेपछि यहाँ अब हामी हाल्नेछौँ ग्यास्केट। यस्तो ग्यास्केट हुन्छ कालो कलरको र यसमा थोरै रेज बन्ड युज गर्छौँ। धेरै रेज बन्ड युज गर्नु हुँदैन। थोरै हल्का मात्र मैले युज गरेको छु यसमा। धेरै रेज बन्ड युज गर्दा पनि तपाईँको यो अयल पास हुनलाई समस्या हुनसक्छ। त्यसैले थोरै रेज बन्ड युज गर्नुपर्छ। र यसको माथिबाट हामी हाल्दैछौँ यो हेड। यसमा हामीले अघि नै बल्ब सेट गरेका थियौँ। अब यो हेड यहाँ हाल्नेछौँ। हामीले सिलिन्डर र हेड हालिसक्यौँ। अब यहाँ हाल्नेछौँ हामीले चेन र चेन स्प्रकेट। यसलाई टाइमिङ चेन भनिन्छ र यो चाहिँ यसको स्प्रकेट हो माथिको। यसलाई यसरी हाल्न सकिन्छ। यहाँ जुन टी देखिरहनु भएको छ यो टी चाहिँ एकदम सिधा हुनुपर्छ र यसको दुई छेउमा सानो रेखा हुन्छ। त्यो रेखा चाहिँ यो हेडसँग एकदम बराबर समानान्तर हुनुपर्छ यसरी र टी चाहिँ सिधा सिधा हुनुपर्छ। र अर्को साइडमा तपाईँको म्याग्नेटको टीको मार्क हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यहाँ म्याग्नेटको टीको मार्क पनि सिधा सिधा छ। अब यहाँ हालौँ एलाङ्की र यहाँ हामीले मार्क हेर्नुपर्ने हुन्छ। दुई साइडको यो मार्क सिधा सिधा हुनुपर्छ बडीसँग समानान्तर र यो टी चाहिँ एकदम सिधा हुनुपर्छ। यति भएपछि अब यसको माथिको हामीले कभर हालौँ। हाफ इन्जिनको काम यसरी नै गरिन्छ। अब लास्टमा गाडी स्टार्ट गरेर हेरौँ।